भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज दार्जिलिङ नगरपालिकाका चुनावको लागि उम्मेदवारहरूको दोस्रो सूची पनि जारी गर्यो, जसमा 5 जना उम्मेदवारको नाम सामेल छ। वार्ड नम्बर 2 दावा भुटिया, वार्ड नम्बर 4 गौतम तामाङ, वार्ड नम्बर 13 राहुल तामाङ, वार्ड नम्बर 14 प्रदीप तामाङ र वार्ड नम्बर 21 रत्न लामालाई पार्टीले उम्मेदवार बनाएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हिज मात्रै 25 उम्मेदवारको नाम घोषणा गरेको छ भने आज 5 जनाको नाम घोषणा गरेको छ, जसअनुसार पार्टीले मोठ 30 वार्डबाट उम्मेद्वार मैदान उतारिसकेको छ भने 2 वार्डमा केही दिनभित्रै उम्मेद्वार दिने तय गरेको पार्टीले बताएको छ। सर्वप्रथम त है पार्टीका प्रेसिडेन्ट सेक्रेटरी सर अनुमति दिँदै म दाव भुटिया वार्ड नम्बर 2 अब नोमिनेट भएको क्यान्डिडेट है तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अब आजको दिनमा अब हामीले है मेरो भाइहरूमा चाहिँ हामीले हात हालिहाल्यौँ अन्त म भन्छु मेरो बतासेको दाजुहरूलाई पनि कि अब हामीले खालि चाहेर यो चिज हुँदैन, हामीले खालि 100% दिएर यो कुरा जित्दैन। अब मैले टिकट पाएँ अब तपाईँले पाएँ भनेर पाएन भनेर चाहिँ अब मन चाहिँ नदुखाइदिनुहोस् होइन, तपाईँहरूको 100% सपोर्ट चाहिन्छ तब खालि चाहिँ हामीले जित्छ। अन्त है आज म यहाँबाट सरहरूको अब है एउटा डाइरेक्ट नै भन्न चाहन्छु है अब हाम्रो वार्डमा धेरै दुःख छ। अब अघि मात्र दाजुहरूले भन्नुभयो बतासेमा ढङ आयो अरे म्युनिसिपालिटीको घर आयो अरे, अब सरहरूलाई भन्न चाहन्छु है हामीहरू दिदीहरू पुरा आउनुभएको थियो उहाँहरू फर्काइदिए हामीले है बेसी भयो भनेर, अन्त हामीलाई त्यो थाहा पनि छैन अहिलेसम्म आयो भनेर पुलिस थाहा हुनु पऱ्यो नि फेरि तिम्रो टाइम हस् त्यो खालको छ स्थिति है। अन्त दाले भन्नुभयो बुट बुटमा वार्ड वार्ड कमिटी राख्ने भएको छ, कमिटीको थ्रु काम हुने भएको छ है त्यहीमै म पनि अब सहमति नै दिन्छु। अन्त अर्को कुरा चाहिँ म है सरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब वार्ड नम्बर 2 ठुलो छ, अन्त अब गाउँको मान्छेले बहुत विश्वास गरेको छ मलाई है, अन्त काम बेसी छ, अन्त मैले अघि दाहरूलाई केही भने है अब कमिसनर त अब सानो नगरपालिका चुनाव हो है म्युनिसिपालिटीमा फन्ड के आउँछ कसो आउँछ अब है म त फर्स्ट एक्सपिरियन्स गर्दैछु, तर म चाहिँ सरहरूलाई के अब भन्न चाहन्छु भन्दाखेरि पार्टीगत पनि तपाईँहरूले चाहिँ मद्दत गरेर चाहिँ अब जो जोले चाहिँ जे जे अब कमिया छ गाउँमा र सपोर्ट गर्दैछ त्यो चाहिँ हामीले चाहिँ प्रोग्रेस गरेर चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ है। अब हामीले जितेर गयो भने चाहिँ हामीले गाउँमा सुधार लिएर जो चाहिँ कमिया छ त्यो चाहिँ हामीले प्रोग्रेस गरेर फुलफिल गर्दै गयो भने चाहिँ मलाई लाग्छ कि नेक्स्ट टाइमदेखिको चाहिँ मान्छेले चाहिँ अब आज यति छ भोलि यहाँ आउँदैन मलाई सर त्यस्तो लाग्छ है, त्यही सोच लिएर चाहिँ हामी अघि आएको है। हाम्रो त्यहाँ तपाईँहरू जित्नु त हामी त्यो घुमजोरा समष्टिको पढ्ने वार्डहरू हामी जित्ने पोजिसन आइसकेको छौँ, यो अझै लाग्यो भने धेरै मार्जिनले जित्छौँ। तपाईँहरू 3 क्यान्डिडेटलाई हाम्रोबाट अझ अहिले नै अग्रिम शुभकामना अनि जतिले पनि यो मिसन